आज मोक्ष एकादशी गीता जयन्ती मनाइँदै आज अन्तर्राष्ट्रिय पर्वत दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै सूचना आयोगका प्रमुख आयुक्त आचार्यद्वारा शपथ ग्रहण रवि लामिछानेलाई 12बाट काठमाडौँ ल्याइँदै आज पोखरा लगिने छानबिन सुरु भएपछि राजीनामा दिएका सशस्त्र प्रहरीका इन्सपेक्टर विरुद्ध भ्रष्टाचार मुद्दा यस वर्षको दयाराम परियार स्मृति मानवाधिकार पुरस्कार वरिष्ठ अधिवक्ता भण्डारीलाई पहिलो याममा 10 नाउ र 5 छारलको शिकार रेडक्रसको नवनिर्मित भवन प्रदर्शनी मार्गबाट सेवा सुरु अङ्ग प्रत्यारोपण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन शनिबारदेखि काठमाडौँमा बझाङको रायल केन्द्रबिन्दु भएर गयो भूकम्प विवादित कृषि आधुनिकीकरण परियोजना अरू 10 वर्ष चलाउन सिफारिस सुनको भाउ 2000 रुपैयाँले बढ्यो नेपाल र भारतबीच समान भन्सार मूल्याङ्कन प्रणाली नहुँदा चोरी तस्करी बढ्यो पशुपति वनकलीमा एक पुरुष मृत फेला अन्तर्राष्ट्रिय खबरमा दक्षिण कोरियाली राष्ट्रपतिको कार्यालयमा छापा इजरायली सेनाले सिरियामा गरे 480वटा हमला सिरियाली शरणार्थीहरूलाई फर्काउन टर्कीले सीमा नाका खोल्ने र खेल खबरमा लुम्बिनी विरुद्ध काठमाडौँले टस जित्यो अब ब्याटिङ गर्ने। अब खबरहरू विस्तारमा सुन्नुहोस्। मार्गशीर्ष शुक्ल पक्षको एकादशी अर्थात् मोक्ष एकादशी सनातन हिन्दू धर्मावलम्बीको धार्मिक ग्रन्थ श्रीमद् भगवत गीता उत्पत्ति भएको दिन महाभारत युद्धका क्रममा कुरुक्षेत्रमा भगवान कृष्णले अर्जुनलाई यसै दिन उपदेश दिएका थिए। हजुरबुबा काका भाइ लगायत बन्धुका साथै गुरुहरूसँग लडाईँ गर्न अर्जुन तयार नभएपछि भगवान कृष्णले उपदेश दिएका थिए। यसैलाई गीता ज्ञान भनिने धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताएका छन्। महाभारत ग्रन्थ अन्तर्गत भीष्म पर्वका 18 अध्यायको गीता समावेश छ भने गीतामा भक्ति ज्ञान र वैराग्य योगका विषयमा चर्चा गरिएको छ। गीता जयन्तीका अवसरमा विश्व हिन्दू महासङ्घ लगायत धार्मिक सङ्घ संस्थाले कार्यक्रम गर्दैछन्। गीता पाठ र यसको महिमाबारे चर्चा लगायत कार्यक्रम गरी यो दिवस मनाइने गरिएको छ। आज अन्तर्राष्ट्रिय पर्वत दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जलवायु परिवर्तनका कारण पर्वतीय क्षेत्रमा परेको असर न्यूनीकरण र पर्वतीय जीवनका बारेमा सचेतना जोगाउने उद्देश्यले हरेक वर्ष डिसेम्बर 11 तारिकमा यो दिवस मनाउने गरिएको छ। यो वर्ष दिगो भविष्यका लागि जलवायु अनुकूल नवप्रवर्धन र युवामा जोड दिएको छ। संयुक्त राष्ट्र सङ्घले डिसेम्बर 11लाई अन्तर्राष्ट्रिय पर्वतीय दिवस मनाउने निर्णय गरेपछि सन् 2003 देखि पर्वत दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा नेपाल पर्वतारोहण सङ्घ लगायत अन्य सरकारवाला संस्थाले कार्यक्रम गर्दैछन्। नेपाल पर्वतारोहण सङ्घले आफ्नो प्रमुख कार्यक्रमकै रूपमा पोखरामा नवौं पर्वतीय महोत्सव गरिरहेको छ। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय रातो पहिरो पोखरामा यही मक्सिर 23 गतेदेखि भइरहेको महोत्सव भोलि सकिँदैछ। पर्सि शुक्रबार पर्वतारोहीसँग अन्तर्वाद कार्यक्रम रहेको सङ्घले जनाएको छ। राष्ट्रिय सूचना आयोगका नवनियुक्त प्रमुख आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री निवासमा आज बिहान भएको समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख आयुक्त आचार्यलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। त्यस्तै प्रधानमन्त्रीको उपस्थितिमा प्रमुख आयुक्त आचार्यले नवनियुक्त आयुक्त गगन बिष्ट र दुर्गा भण्डारीलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधानमा व्यवस्था नभएको मौलिक हकका रूपमा सूचनाको हकको कार्यान्वयन र उपयोगका लागि आएको भूमिका प्रभावकारी हुनुपर्ने बताएका छन्। असम्बन्धित व्यक्तिले अनेक सूचना मागेर सरकारका कामलाई अल्मल्याउने प्रवृत्तिलाई प्रोत्साहन गर्न नहुने भन्दै उनले सूचनाको हक उपयोग गर्दा त्यो न्यायोचित भए नभएको निक्यौल गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी गुरुङ, मन्त्रालयका सचिव राधिका अर्याल लगायतको उपस्थिति रहेको थियो। यही मङ्सिर 6 गते मन्त्री परिषदको बैठकले उनीहरूलाई आयोगमा नियुक्त गरेको हो। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई 12बाट काठमाडौँ लगिँदैछ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना गरेको प्रकरणमा लामिछानेको बयान मङ्गलबार सकिएपछि आज सिमरा विमानस्थलबाट काठमाडौँ ल्याउन लागेको हो। उनलाई अहिले केही बेरमा बुद्ध एयरबाट काठमाडौँ ल्याएर पोखरा लगिनेछ। वीरगञ्जको बयान सकिएसँगै लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। अब प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने तयारी पनि गरेको छ।
सशस्त्र प्रहरी बलका एकजना प्रहरी निरीक्षक इन्सपेक्टर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। आफूमाथि छानबिन सुरु भएपछि सशस्त्र प्रहरी बल 29 नम्बर गढ हेड क्वार्टर दाङबाट राजीनामा दिएका इन्सपेक्टर छविलाल कुमार विरुद्ध नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रका आधारमा जागिर खाएको भन्दै भ्रष्टाचार मुद्दा दायर भएको हो। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार कुमारले माध्यमिक शिक्षा परिषद उत्तर प्रदेश बोर्ड अफ हाई स्कुल एन्ड इन्टरमिडिएट एजुकेसन यूपी अन्तर्गत हाई स्कुल तहको परीक्षा उत्तीर्ण गरेका भन्दै शैक्षिक प्रमाणपत्र पेश गरेका थिए। त्यसका आधारमा राष्ट्र सेवकको पदमा प्रवेश गरी बढुवा भई ओहदा एवं लाभ समेत प्राप्त गरेको भन्दै आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको उनले बताएका छन्। अधिकारकर्मी दयाराम परियारको स्मृतिमा राष्ट्रिय मानवाधिकार आयोगद्वारा स्थापित दयाराम परियार स्मृति मानवाधिकार पुरस्कार वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई प्रदान गरिएको छ। मानव अधिकार, कानुनी शासन एवं सामाजिक न्यायको क्षेत्रमा भण्डारीले पुर्याएको योगदानको कदर गर्दै पुरस्कार प्रदान गरिएको आयोगले जनाएको छ। 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसर पारेर आयोगद्वारा मङ्गलबार आयोजित समारोहमा उप प्रधानमन्त्री विष्णु पौडेलले वरिष्ठ अधिवक्ता भण्डारी उक्त पुरस्कार प्रदान गरे। समारोहमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मकले वरिष्ठ अधिवक्ता भण्डारीलाई सम्मान गरेका थिए। अधिकारकर्मी दयाराम परियारको मानव अधिकार आयोग जनकपुर कार्यालयमा कार्यरत रहँदा शाही कालमै 2062 चैत 11मा प्रहरीको गोली लागि उपचारको क्रममा चैत 15 गते शहादत भएको थियो भने अधिकारकर्मी परियारको सम्मानमा हरेक वर्ष दयाराम परियार मानव अधिकार स्मृति पुरस्कार प्रदान गरिँदै आएको हो। यो वर्षको पहिलो शिकार याममा 10 नाउर र 5 झारलको शिकार गरिएको छ। नेपालको एकमात्र वैधानिक शिकार खेल्न मिल्ने ढोरपाटन शिकार आरक्षमा यस वर्षको पहिलो शिकार याममा 12 नाउर र 8 झारलको शिकार गर्न 4 कम्पनी मार्फत 12 विदेशी शिकारीले अनुमति प्राप्त गरेका थिए। एउटा नाउरको शिकार गर्न अनुमति प्राप्त शिकारी आउन नपाएको र एक शिकारी नाउर शिकार गर्न असमर्थ भएको ढोरपाटन शिकार आरक्षी कार्यालय बागलुङले जनाएको छ। जङ्गली जनावर नाउर र झारलको शिकार गर्न यस पटक अमेरिका, स्पेन, नेदरल्यान्ड्स र मेक्सिकोका 12 व्यावसायिक शिकारीले अनुमति प्राप्त गरेका थिए, जसमध्ये अमेरिकाका एक शिकारी राजस्व बुझाएर समेत नाउरको शिकार खेल्न ढोरपाटन नआएको तथा अर्का अमेरिकाकै शिकारीले नाउर मार्न असफल भएको शिकार आरक्षी कार्यालयका बागलुङका सूचना अधिकारी पशुपति अधिकारीले जनाएका छन्। त्यस्तै विदेशी शिकारीले 3वटा झारल शिकार गर्न असमर्थ भएको अधिकारीको भनाइरहेको छ। 7 बनेलको शिकार अनुमति पाएका शिकारीले शिकार नै नगरेको आरक्षीको भनाइरहेको छ। प्रदर्शनी मार्गमा बनेको नवनिर्मित भवनबाट नेपाल रेड क्रस सोसाइटीको रक्त सञ्चार सेवा सुरु भएको छ। 2072 सालमा भएको महाभूकम्पले रक्त सञ्चार भवनमा क्षति पुगेपछि सोल्टी मोडमा अस्थायी संरचना बनाई सेवा दिँदै आएको नेपाल रेड क्रसले अब नयाँ भवन सेवा प्रदान गर्न सुरु गरेको हो। नेपाल रेड क्रसका निर्देशक पवन कुमार गुप्ताका अनुसार भूकम्पबाट भवन क्षति भएपछि टेन्टमा बसेर सेवा गरे पश्चात बालकुमारीमा अस्थायी रूपमा सेवा दिएको बताएका छन्। उनले त्यहाँ पनि ठाउँ नपुगेपछि सोल्टी मोडमा अस्थायी संरचना बनाई सेवा दिँदै आएकोमा अहिले भूकम्पबाट क्षति भएका नयाँ भवन बनेसँगै नयाँ भवनबाट सेवा सुरु गरिएको पनि बताएका छन्। उनले अहिले रक्त सञ्चार सम्बन्धी सम्पूर्ण गतिविधिहरू प्रदर्शनी मार्गमा बनेको नयाँ भवनबाट भइरहेको बताएका छन् भने उनले प्रदर्शनी मार्गमा रेड क्रस आउँदा सेवाग्राहीको लागि सुविधा र पाएको पनि स्थान भएको पनि बताएका छन्। उनले नयाँ भवनमा सेवा सरेसँगै सरकारले तोकेको मापदण्डमा काम गर्न सकिने अवस्था रहेको पनि बताएका छन्। सुविधा सम्पन्न भवनबाट सेवा दिन पाउँदा सहज भइरहेको उल्लेख गरेका छन्। नेपाल अङ्ग प्रत्यारोपण समाजको आयोजनामा आगामी शनिबारदेखि काठमाडौँमा अङ्ग प्रत्यारोपण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। समाजका अध्यक्ष डाक्टर पुकार चन्द्र श्रेष्ठका अनुसार सम्मेलनमा भारत, जापान, नेदरल्यान्ड्स, बेलायतका 19 जना विशेषज्ञ चिकित्सक सहभागी हुनेछन् भने साथै सम्मेलनमा अङ्ग प्रत्यारोपण सम्बन्धी
26वटा कार्यपत्र प्रस्तुत हुनेछ। अङ्गदानका निमित्त प्रेरित गर्नु सम्मेलनको उद्देश्य भएको श्रेष्ठले बताएका छन्। उनका अनुसार मृगौला, मुटु, फोक्सो, कलेजो, सानो आन्द्रा, आँखा र प्याङ्क्रियाज मस्तिष्क मृत्युपछि पनि दान गर्न सकिने बताएका छन्। बझाङको रायल केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 11:02 जाँदा बझाङको रायल आसपास केन्द्रबिन्दु भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत मक्सिर 6 गते बिहान कास्की र मनाङको सिमानामा पर्ने अन्नपूर्ण क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.2 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय नेपालमा भूकम्प जाने क्रम जारी रहेको केन्द्रले जनाएको छ भने नेपाल हिमालय क्षेत्र भएकाले भूकम्पको जोखिमपूर्ण क्षेत्रका लिने गरिएको छ। नीति अनुसन्धान प्रतिष्ठानले सरकारी अनुदानमा आधारित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई 5 देखि 10 वर्षसम्म चलाइरहन सिफारिस गरेको छ। प्रतिष्ठानले तयार गरेको परियोजनाको मध्यावधि समीक्षा प्रतिवेदनले मोडालिटीमा सुधार गर्दै कम्तीमा 5 वर्ष र बढीमा 10 वर्षसम्म परियोजना चलाइराख्नुपर्ने गरी विभिन्न सिफारिस गरेको हो। कृषि उत्पादन वृद्धि गर्ने लक्ष्य राखेर सुरु गरिएको कार्यक्रम कमजोर र प्रतिफल र सरकारी अनुदान दुरुपयोगका कारण केही वर्षदेखि आलोचनाको केन्द्रमा रहेको छ। यसकै कारण गत 11 भदौमा नै प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई यो परियोजनाको नामबाट प्रधानमन्त्री झिकेर जनताको कार्यक्रम बनाउन निर्देशन समेत दिएको छ। असोज 2 मा नेपाल सरकारको सचिव बैठकले समेत सरकार प्रमुख र राष्ट्र प्रमुखको नामबाट हाल सञ्चालन भइरहेको योजना कार्यक्रमहरूको प्रभावकारिता सम्बन्धमा पुनरावलोकन गर्ने र भविष्यमा सरकार र प्रमुख र राष्ट्र प्रमुखको नामबाट नयाँ योजना तथा कार्यक्रमको प्रस्ताव गर्ने निर्णय गरिसकेको छ। सिराहा स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय लहानले बुधबारदेखि धान खरिद प्रक्रिया सुरु गरेको छ। कम्पनीले सिराहा, सप्तरी र उदयपुरका किसानद्वारा उत्पादित धान वर्षेनी खरिद गर्दै आएको हो। यस वर्ष 25,000 क्विन्टल सोना मन्सुली र 10,000 क्विन्टल जिरा मसिनो धान खरिद गरिने कार्यालय प्रमुख दीपक सुनाले जानकारी दिएका छन्। उनका अनुसार यस वर्ष सरकारले सोना मन्सुली धानको समर्थन मूल्य प्रति क्विन्टल 3,580 रुपियाँ 62 पैसा र जिरा मसिनो धान प्रति क्विन्टल 4,200 रुपियाँ तोकेको छ। जिल्ला प्राथमिक धान खरिद समितिको बैठकबाट निर्णय भए अनुसार समर्थन मूल्यमा धान खरिद गरिने प्रमुख सुनाले बताएका छन्। सुनको भाव आज एकै दिन 2,000 रुपियाँले बढेको छ। सुन आज 2,000 रुपियाँले बढेर तोलाको 1,54,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाव तोलाको 1,52,200 रुपियाँ रहेको थियो। सरकारले सुनमा लाग्ने आयातमा भन्सार महसुल घटाएसँगै सुनको भाव हिजोदेखि घटेको सुनको भाव हिजोदेखि फेरि बढ्न थालेको छ। त्यस्तै आज चाँदीको भावमा पनि घटबढ भएको छैन। आज चाँदी हिजोकै जस्तै तोलाको 1,925 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। नेपाल र भारतबीच समान प्रकृतिका कर प्रणाली लागू नहुँदा चोरी तस्करी निरन्तर बढिरहेको छ। सार्वभौम सत्ता सम्पन्न देशका आफ्नै शासन एवं राज्य सञ्चालनका प्रणाली पृथक भए पनि खुला सीमा नभएका कारण तस्करी रोक्न एकल प्रकृतिको कर प्रणाली नै उपयुक्त हुने आर्थिक क्षेत्रका जानकारहरूले बताएका छन्। वीरगञ्जका उद्योगी व्यवसायीले पनि खुला सीमा नाकाबाट हुने तस्करी नियन्त्रण गर्न भारतले लागू गरेको वस्तु तथा सेवा कर जीएसटी र हाम्रो भन्सार मूल्याङ्कन प्रणालीबीच तालमेल हुनुपर्ने माग गरेका छन्। भारत सरकारले कार्यान्वयन गरेको वस्तु तथा सेवा कर जीएसटी र हाम्रो भन्सार मूल्याङ्कन प्रणालीमा एकरूपता नहुँदा सीमावर्ती क्षेत्रमा चोरी तस्करीका घटना बढेको उनीहरूले त्यस्तो माग गरेका हुन्। वर्षामा रहेको सशस्त्र प्रहरी बलले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा भन्सार छलेर भित्राइएका 15,18,00,000 रुपियाँका सामान नियन्त्रणमा लिएको छ भने 2,64,30,149 मूल्यका बेलबेचक नभएका सामान बरामद गरेको छ। सीमावर्ती शहरमा भारतले लागू गरेको जीएसटी र नेपालको भन्सार महसुल बीच एकरूपता नहुँदा अवैध निकासी र पैठारी नियन्त्रण हुन नसकेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हरि गौतमले बताएका छन्।
काठमाडौँ महानगरपालिकाका 8 पशुपति वनकालीमा एक पुरुष मृत फेला परेका छन्। मृत फेला परेमा ठेगाना नखुलेका अन्दाजी 35 वर्षीय इन्द्रबहादुर खले रहेका छन्। उनी वनकाली स्थित पार्किङ एरियामा मृत फेला परेका हुन्। घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाली राष्ट्रपतिको कार्यालयमा प्रहरीले छापा मारेको छ। आज बिहान दक्षिण कोरियाली प्रहरीले त्यहाँका राष्ट्रपति युन सुक एओलको कार्यालयमा छापा मारेको हो। त्यस्तै प्रहरी मुख्यालयमा पनि छापा मारिएको बीबीसीले जनाएको छ। राष्ट्रपति युन सुक एओलले केही दिन अघि जारी गरेको मार्शल ल पछि छानबिनका क्रममा प्रहरीले छापा मारेको हो। छापा मारिएको समयमा राष्ट्रपति युन आफ्नो कार्यालयमा नरहेको खबरमा उल्लेख रहेको छ। गएको हप्ता राष्ट्रपति एओलले सैनिक शासन लागू गर्ने मार्शल ल जारी गरेका थिए, तर व्यापक विरोध भएपछि छोटो समयमै उनले त्यसलाई फिर्ता लिएका थिए। त्यही प्रकरणमा सबै जिम्मेवारी आफैले लिएको भन्दै रक्षा मन्त्री किम योङ ह्युनले राजीनामा दिएका थिए। पछिल्लो 48 घण्टामा इजरायली सेनाले सिरियामा 480 वटा हमला गरेको छ। इजरायलले 15 वटा नौसेना जहाज, विमान विरोधी ब्याट्री र धेरै शहरमा रहेका हतियार उत्पादन स्थानमा आक्रमण गरेको हो। इजरायलले आक्रमण बढिरहेका बेला सिरियाली शरणार्थीलाई जबरजस्ती फिर्ता गर्न नहुने बेलायतको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। राष्ट्रपति बशर अल असदको अपदस्थपछि विद्रोही समूहले भने शरणार्थीहरूलाई फिर्ता हुन आग्रह गरिरहेका छन्। त्यस्तै मोहम्मद अल बशीर अन्तरिम प्रधानमन्त्री नियुक्त भएसँगै सानो मन्त्री परिषदको नेतृत्वमा पहिलो बैठक बसेको छ। प्रधानमन्त्री अल बशीरले स्थायित्व र शान्त हुन आफ्ना नागरिकलाई आह्वान गरेका छन् भने जनताले स्थिरता र शान्तको आनन्द लिने समय आएको उनको भनाइरहेको छ। राष्ट्रपति असदलाई सत्ताबाट हटाउनमा विद्रोही समूहलाई सघाउन महत्त्वपूर्ण भूमिका खेलेका मोहम्मदलाई प्रधानमन्त्रीलाई नियुक्त गरिएको हो। अल बशीरले अर्को वर्ष मार्चमा पदमा रहने गरी जिम्मेवारी तोकिएको छ। एलेप्पो, हामा र होम्स पछि विद्रोहीले गएको आइतबार राजधानी दमास्कस कब्जा गरेको थियो। त्यसपछि विद्रोहीले सिरिया स्वतन्त्र भएको बताएका छन्। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले टर्कीले सिरियाली शरणार्थीहरूले स्वैच्छिक र सुरक्षित फिर्ताको सुविधाको लागि दक्षिणी हाते प्रान्तमा सिरियासँगको सिमाना खोल्ने बताएका छन्। टर्कीको राजधानी अंकारामा बसेको मन्त्री परिषद बैठकपछि पत्रकार सम्मेलनमा एर्दोगानले उक्त कुरा बताएका हुन्। सिरियाली शरणार्थीहरू फर्कने क्रममा भिडभाड रोक्न र ट्राफिकलाई सहज बनाउन याएल दागी क्रसिङ खोल्ने पनि बताएका छन्। दक्षिणी हाते प्रान्तको याएल दागी क्रसिङ सिरियाको उत्तर पश्चिमी छेउमा अवस्थित रहेको छ भने यस क्षेत्रमा द्वन्द्वका कारण सन् 2013 देखि बन्द गरिएको छ। सिरियामा घर फर्कन खोज्ने सयौं शरणार्थीहरू पनि दक्षिणी टर्कीका 2 अन्य सिमानामा फेला भएका छन्। नोभेम्बर 30 मा अपडेट गरिएको संयुक्त राष्ट्र सङ्घको प्रतिवेदन अनुसार टर्कीमा लगभग 3.7 मिलियन सिरियाली शरणार्थी रहेका छन्। र अन्त्यमा खेल खबर। नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्स विरुद्ध काठमाडौँ गोर्खाजले ब्याटिङ गर्ने भएको छ। टस जितेर पहिलो काठमाडौँले ब्याटिङ गर्ने भएको हो। करण केसीको कप्तानमा रहेको काठमाडौँले 3 खेल खेल्दा 1 खेलमा मात्र जित हासिल गरेको छ। 2 अङ्क सहित टोली तालिकाको 6औं स्थानमा रहेको छ भने रोहित पौडेलको कप्तानमा रहेको लुम्बिनीले काठमाडौँभन्दा 2 खेल बढी खेलेको छ। लुम्बिनीका लागि बुधबार 6औं खेल हुनेछ भने लुम्बिनीको पनि समान 2 अङ्क नै रहनेछ। प्ले अफको झिनो आँसु बोकेको लुम्बिनीलाई जित बाहेक अन्य विकल्प छैन। घर या मरको स्थितिमा रहेको लुम्बिनी काठमाडौँ विरुद्ध पराजय बेहोरेको लिग चरणबाट बाहिरिने पहिलो टोली बन्नेछ, किनभने शीर्ष 4 मा रहेका टोलीहरूले 6 अङ्क बटुलिसकेका छन्। लुम्बिनी विरुद्धको हारले काठमाडौँको प्ले अफ यात्रालाई गाह्रो बनाउन सक्नेछ। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।